हाई फ्रेंड्स, आज के यस भिडियोमा क्लास 12 के कम्प्युटर च्याप्टर वर्कशीट त्यसको वर्ल्ड इज गोल्डको एउटा त्यसको वर्ल्ड इज गोल्डको पेज नम्बर 199 को क्वेसन नम्बर 24 रहेको छ। त्यसको सोल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला। ल सबैभन्दा पहिला यहाँ वर्कशीटको फर्मेट बनाउनु होला। सिरियल नम्बर, पार्टिकुलर, अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट ट्रायल ब्यालेन्स, एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट, रिटर्न अर्निङ र ब्यालेन्स सिट गरेर फर्मेट बनाउनु होला। ल त्यसपछि यसको डिआर र सिआर छुट्याउनु होला। जस्तै अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, इन्कम स्टेटमेन्टको डिआर र सिआर, रिटर्न अर्निङको डिआर र सिआर र ब्यालेन्स सिटको एसेट्स र लायबिलिटिज गरेर छुट्याउनु होला। ल त्यसपछि यो क्वेसन जुन दिएको छ ट्रायल ब्यालेन्समा त्यो यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा कपी पेस्ट गर्नु होला। जस्तै पार्टिकुलरमा आइटमहरूको नेम लेख्नु होला र त्यसको एमाउन्ट डिआरमा छ भने डिआरमा र त्यसको एमाउन्ट सिआरमा छ भने सिआरमा राख्नु होला। अनि एडजस्टमेन्टमा यो एडिसनल इन्फर्मेसनका कुराहरू राख्नु होला। जस्तै डेप्रिसिएसन एन्ड मेसिनरी दिएको छ, डेप्रिसिएसन एन्ड मेसिनरी राख्नु होला। त्यसपछि वेजेस पेबल दिएको छ, वेजेस पेबल पनि राख्नु होला। अब यो एडिसनल इन्फर्मेसनमा दिएको कुराहरूले जोड्ने कुरा रहेको छ कि घटाउने कुरा रहेको छ त्यो तपाईहरुले थाहा हुनु पर्यो। जस्तै डेप्रिसिएसन एन्ड मेसिनरी यस्तो कुराले के गर्छ, घटाउँछ। डेप्रिसिएसन भनेको मूल्य ह्रास हो। यस्तो कुराले के गर्छ, घटाउँछ। यो मेसिनरीमा गएर लेस गर्नुपर्छ। त्यसपछि वेजेस पेबल दिएको छ, वेजेस पेबल यस्तो कुराले के गर्छ, जोड्छ। वेजेस पेबल, आउटस्ट्यान्डिङ ड्यू, स्टिल टु बी पेड, अनपेड यस्तो कुराले के गर्छ, जोड्छ। यो वेजेसमा गएर एड गर्नुपर्छ। ल त्यसपछि अब डेप्रिसिएसन एन्ड मेसिनरी कति दिएको छ, 10%। मेसिनरीको 10% निकाल्नु होला। मेसिनरी कहाँ दिएको छ, मेसिनरी 7 लाख दिएको छ। 7 लाखको 10% गर्नुहुन्छ भने 70,000 हुन्छ। सो यो डेप्रिसिएसन एन्ड मेसिनरी 70,000 हुन्छ। अब यो मेसिनरीमा गएर लेस गर्नुपर्छ 70,000। यहाँ मेसिनरी दिएको छ 7 लाख, 7 लाखको 10% गर्नुहुन्छ भने 70,000 हुन्छ। अनि डेप्रिसिएसनले के गर्छ, घटाउँछ भने यसको एमाउन्ट डिआरमा छ भने यसले घटाउनु छ भने कहाँ राख्नु होला, एडजस्टमेन्टको सिआर साइडमा 70,000 राख्नु होला। ल 70,000 म राखिसकेको छु। अनि त्यसपछि वेजेस पेबल दिएको छ। वेजेस पेबलको एमाउन्ट कति दिएको छ, वेजेस पेबलको 5,000 दिएको छ। सो 5,000 यो वेजेसमा गएर जोड्नुपर्छ। ल 5,000 वेजेसमा गएर जोड्नुपर्छ। वेजेस यहाँ दिएको छ 50,000 डिआर साइडमा। ल यसलाई जोड्नु छ भने कहाँ राख्नु होला, एडजस्टमेन्टको डिआर साइडमा राख्नु होला 5,000 वेजेस पेबल। यस्तो बुझ्नु होला। यो डिआर र डिआर जोडिन्छ र डिआर र सिआर घटाइन्छ र सिआर र सिआर जोडिन्छ र सिआर र डिआर घटाइन्छ। सुल्टो जोडिन्छ र उल्टो घटाइन्छ। उल्टो घटाइन्छ र सुल्टो जोडिन्छ। यति क्लियरली बुझ्नु होला। त्यसपछि अब यो 70,000 माथि सिआर साइडमा छ भने तल डिआर साइडमा 70,000 राख्नु होला। डेप्रिसिएसन एन्ड मेसिनरी 70,000 डिआर साइडमा राख्नु होला तल। त्यसपछि यो वेजेस माथि डिआर साइडमा छ भने यो तल सिआर साइडमा राख्नु होला। वेजेस पेबल 5,000 माथि डिआर साइडमा छ भने तल सिआर साइडमा। ल यो सबै जोड्नुहुन्छ भने यो 75,000 हुन्छ सिआर साइडको। अनि डिआर साइडको पनि 75,000 नै हुन्छ। ल यति गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। ल यो एडजस्टमेन्ट गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। ल 70,000 दिएको छु गुडविल। यसमा केही एडजस्टमेन्ट गरेको छ, गरेको छैन भने यसको एमाउन्ट डिआर साइडमा 70,000 दिएको छ भने यसलाई एडजस्टेडको डिआर साइडमा नै 70,000 को 70,000 नै राख्नु होला। ल त्यसपछि डेप्टर्स दिएको छ 2 लाख। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 2 लाखको 2 लाख नै डिआर साइडमा छ भने डिआर साइडमा नै राख्नु होला। ल त्यसपछि मेसिनरी दिएको छ 7 लाख। यसमा केही एडजस्टमेन्ट गरेको छ, के गरेको छ, घटाएको छ। 7 लाखमा 70,000 घटाएको छ। सो घटाउनु होला 7 लाखबाट 70,000 घटाउनु होला। यो 6,30,000 हुन्छ। सो 6,30,000 राख्नु होला डिआर साइडमा। ल त्यसपछि स्टेसनरी दिएको छ। स्टेसनरीमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यसको एमाउन्ट डिआर साइडमा छ भने डिआर साइडमा 30,000 को 30,000 नै राख्नु होला। त्यसपछि के दिएको छ, ब्याङ्क ब्यालेन्स दिएको छ। ब्याङ्क ब्यालेन्समा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यसको एमाउन्ट डिआर साइडमा छ 1 लाख, डिआर साइडमा 1 लाखको 1 लाख नै राख्नु होला ब्याङ्क ब्यालेन्स। ल त्यसपछि स्यालेरी दिएको छ 2 लाख। स्यालेरीमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो स्यालेरी डिआर साइडमा 2 लाख दिएको छ भने 2 लाखको 2 लाख नै राख्नु होला सिआर साइडमा, डिआर साइडमा। त्यसपछि वेजेस दिएको छ 50,000। वेजेसमा के गरेको छ, 5,000 एड गरेको छ। सो
50,000 प्लस 5,000 55,000 हुन्छ। 55,000 डिआर साइडमा राख्नु होला। ल त्यसपछि सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटलमा पनि केही एडजस्टमेन्ट गरेको छैन। यसको एमाउन्ट सिआर साइडमा 6 लाख दिएको छ भने यो सिआर साइडमा नै 6 लाखको 6 लाख नै राख्नु होला। त्यसपछि सेल्स दिएको छ 3,50,000। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 3,50,000 को 3,50,000 सिआर साइडमा दिएको छ भने सिआर साइडमा नै राख्नु होला। ल त्यसपछि रिजर्भ फन्ड दिएको छ। रिजर्भ फन्ड यो 1,50,000 दिएको छ। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 1,50,000 को 1,50,000 नै सिआर साइडमा छ भने सिआर साइडमा राख्नु होला। ल त्यसपछि क्रेडिटर्स दिएको छ। क्रेडिटर्समा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 2 लाख को 2 लाख नै राख्नु होला। त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट दिएको छ। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 50,000 को 50,000 नै राख्नु होला। अनि त्यसपछि अब यो एडजस्टमेन्टको तलको जुन डिआरमा छ भने डिआरमा र जुन सिआरमा छ भने सिआरमा राख्नु होला। यो डिआरमा छ 70,000 सो डिआरमा 70,000 को 70,000 नै राख्नु होला। अब यो 5,000 सिआर साइडमा छ भने यो सिआर साइडमा 5,000 को 5,000 नै राख्नु होला। ल यति गरिसकेपछि अब यो एडजस्टेडको डिआर र सिआर दुवै जोड्नु होला। दुवै बराबर आउनु पर्यो। डिआर र सिआर दुवै इक्वल आउनु पर्यो। ल जोड्नु होला डिआर साइडको 70,000 प्लस 2 लाख प्लस 6,30,000 प्लस 30,000 प्लस 1 लाख प्लस 2 लाख प्लस 55,000 प्लस 70,000। यो 13,55,000 आइरहेको छ डिआर साइडको र सिआर साइडको पनि 13,55,000 नै आउनु पर्यो। सो डिआर साइडको 13,55,000 लेख्नु होला। 13,55,000 अनि सिआर साइडको जोड्नु होला। यो पनि 13,55,000 नै आउनु पर्यो। ल 6 लाख प्लस 3,50,000 प्लस 1,50,000 प्लस 2 लाख प्लस 50,000 प्लस 5,000। ल यो पनि 13,55,000 आइरहेको छ। सो 13,55,000 राख्नु होला सिआर साइडमा पनि। ल यति गरिसकेपछि अब यो इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ र रिटर्न अर्निङमा कस्तो आइटम जान्छ र ब्यालेन्स सिटमा कस्तो आइटम जान्छ त्यो तपाईहरुले थाहा हुनु पर्यो। जस्तै पहिला फाइनल अकाउन्ट पढ्नु भएको होला, त्यहाँ ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा जुन आइटमहरु जान्थ्यो त्यो यहाँ इन्कम स्टेटमेन्टमा जान्छ र अनि जो प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टमा जुन आइटमहरु जान्थ्यो त्यो यहाँ रिटर्न अर्निङमा जान्छ र ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटमा नै जान्छ। यति क्लियरली बुझ्नु होला। ट्रेडिङ र पिएल को आइटम इन्कम स्टेटमेन्टमा जान्छ र प्रॉफिट एन्ड लस एप्रिसिएसनको आइटम रिटर्न अर्निङमा जान्छ र ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटमा नै जान्छ। यति क्लियरली बुझ्नु होला। ल त्यसपछि गुडविल दिएको छ। गुडविल अब फेरि त्यसपछि गुडविल दिएको छ। गुडविल अब फेरि यहाँको एमाउन्ट नहेर्नु होला। यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट हेर्नु होला। गुडविल दिएको छ 70,000। 70,000 यो गुडविल के हो? एसेट्स हो। त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ 70,000। 70,000। ल त्यसपछि के दिएको छ? डेप्टर्स दिएको छ। डेप्टर्स पनि हाम्रो के हो? एसेट्स हो। यो पनि ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ 2 लाख। 2 लाख अनि त्यसपछि के दिएको छ? मेसिनरी दिएको छ। मेसिनरी पनि के हो? एसेट्स हो। यो पनि कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट्स साइडमा 6,30,000। 6,30,000 एसेट्स साइडमा राख्नु होला। अनि त्यसपछि के दिएको छ? स्टेशनरी दिएको छ। अब यो स्टेशनरी के हो? यो पिएल अकाउन्टको आइटम हो। त्यही भएर यो कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डिआर साइडमा। अब यो डिआर साइडमा छ भने डिआर साइडमा नै जान्छ 30,000। स्टेशनरी 30,000 इन्कम स्टेटमेन्टको डिआर साइडमा। त्यसपछि स्यालेरी दिएको छ। स्यालेरी यो पिएल अकाउन्टको आइटम हो। यो कहाँ जान्छ? स्यालेरी यो एक्सपेन्सेस हो। सरी त्यसपछि बैंक ब्यालेन्स दिएको छ। बैंक ब्यालेन्स यो एसेट्स हो। यो कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ। बैंक ब्यालेन्स 1 लाख दिएको छ। सो 1 लाख यो कहाँ जान्छ? ब्यालेन्स सिटको
एसेट्स साइडमा 1 लाख राख्नु होला। ल त्यसपछि स्यालेरी दिएको छ, स्यालेरी के हो, एक्सपेन्सेस हो, यो पिएल अकाउन्टको आइटम हो, त्यही भएर यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ। सो यो डिआर साइडमा दिएको छ 2 लाख, यो डिआर साइडमा इन्कम स्टेटमेन्टको डिआर साइडमा 2 लाख स्यालेरी राख्नु होला, 2 लाख। ल त्यसपछि वेजेस दिएको छ, वेजेस पनि एक्सपेन्सेस हो, वेजेस पनि एक्सपेन्सेस हो, यो ट्रेडिङ अकाउन्टको आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टमा जान्छ। 55,000 दिएको छ वेजेस डिआर साइडमा, यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 55,000 राख्नु होला। ल त्यसपछि सेयर क्यापिटल दिएको छ, सेयर क्यापिटल के हो, लाइबिलिटी हो, यो कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ 6 लाख। सो 6 लाख ब्यालेन्स सिटको लाइबिलिटीतिर 6 लाख राख्नु होला। ल त्यसपछि सेल्स दिएको छ, सेल्स, अब यो सेल्स ट्रेडिङ अकाउन्टको सिआर साइडमा जाने आइटम हो, त्यही भएर यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टको सिआर साइडमा जान्छ 3,50,000, 3,50,000 इन्कम स्टेटमेन्टको सिआर साइडमा। ल त्यसपछि सेल्सपछि के दिएको छ, रिजर्भ फन्ड, रिजर्भ फन्ड के हो, यो लाइबिलिटी हो, यो कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। रिजर्भ फन्ड 1,50,000, 1,50,000 ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। ल यति गरिसकेपछि त्यसपछि के छ, क्रेडिटर्स छ, क्रेडिटर्स यो हामीले क्रेडिटर्स पनि लाइबिलिटी हो, यो कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। क्रेडिटर्सको एमाउन्ट कति दिएको छ, 2 लाख दिएको छ। सो 2 लाख कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर 2 लाख जान्छ, 2 लाख। ल त्यसपछि के छ, प्रॉफिट एन्ड लस अकाउन्ट। अब प्रॉफिट एन्ड लस अकाउन्ट पहिला फाइनल अकाउन्टको ट्रायल ब्यालेन्समा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो, प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको सिआर साइडमा जान्थ्यो। त्यही भएर त्यही कन्सेप्ट यहाँ पनि बुझ्नु होला, प्रॉफिट एन्ड लस एप्रिसिएसनको आइटम सबै कहाँ जान्छ, रिटर्न अर्निङमा जान्छ। त्यही भएर यो प्रॉफिट एन्ड लस अकाउन्ट रिटर्न अर्निङको सिआर साइडमा जान्छ 50,000, रिटर्न अर्निङको सिआर साइडमा 50,000 जान्छ, 50,000 राख्नु होला। ल त्यसपछि के दिएको छ, त्यसपछि अब यो एडजस्टमेन्टको हेर्नु होला। डेप्रिसिएसन एन्ड मेसिनरी, डेप्रिसिएसन भनेको मूल्यह्रास हो, यो एक्सपेन्सेस हो, यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ। 70,000 इन्कम स्टेटमेन्टको कहाँ, डिआर साइडमा जान्छ 70,000। ल यहाँ राख्नु होला 70,000। त्यसपछि वेजेस पेबल दिएको छ, अब यो वेजेस पेबल के हो, यो लाइबिलिटी हो, लाइबिलिटी हो भने कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। वेजेस पेबल 5,000 दिएको छ, सो 5,000 कहाँ जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ 5,000। ल 5,000 राख्नु होला। ल यति गरिसकेपछि अब यो इक्वल गर्नु होला। यो इन्कम स्टेटमेन्टको सिआर साइडको 3,50,000 छ, अब डिआर साइडको जोड्नु होला। डिआर साइडको 30,000 प्लस 2 लाख प्लस 55,000 प्लस 70,000, यो 3,55,000 आइरहेको छ डिआर साइडको, अनि सिआर साइडको 3,50,000 छ। डिआर साइडको बढी आइरहेको छ अनि सिआर साइडको कम छ। अब बढीबाट कम घटाउनु होला, 3,55,000बाट 3,50,000 माइनस गर्नु होला, 3,55,000बाट माइनस गर्नु होला 3,50,000। ल यो 5,000ले घटिरहेको छ सिआर साइडमा, सो सिआर साइडमा घटिरहेको छ भने यहाँ नेट लस लेख्नु होला। नेट लस यो कहाँ थप्नु होला, इन्कम स्टेटमेन्टको सिआर साइडमा 5,000, इन्कम स्टेटमेन्टको सिआर साइडमा 5,000 थप्नु होला। अनि यो सबै जोड्नुहुन्छ भने यो 3,55,000 हुन्छ। 3,55,000 टोटल, 3,55,000, यो पनि 3,55,000 नै हुन्छ, 3,55,000। ल यति गरिसकेपछि अब यो 5,000 सिआर साइडमा छ भने यो रिटर्न अर्निङको डिआर साइडमा राख्नु होला 5,000। ल अब यो रिटर्न अर्निङको सिआर साइडको 50,000 छ अनि रिटर्न अर्निङको डिआर साइडको 5,000 छ।
सीआर साइडको बढी छ र डिआर साइडको कम छ। बढीबाट कम घाटा हुनु होला, 50,000बाट 5,000 घाटा हुनु होला। यो कतिले घटिरहेको छ? 45,000ले घटिरहेको छ। सो यहाँ 45,000 लेख्नु होला, 45,000। अनि यहाँ रिटर्न अर्निङ लेख्नु होला, रिटर्न अर्निङ। ल 45,000। अब यो पनि सबै जोड्नुहुन्छ भने 50,000 हुन्छ, 50,000 टोटल। अनि यो पनि 50,000 नै छ, 50,000। ल यति गरिसकेपछि अब यो 45,000 डिआर साइडमा छ भने यो बैलेन्स सिटको सिआर साइडमा थप्नु होला 50,000। यानि कि अब यो 50,000 सरी, अब यो 45,000 रिटर्न अर्निङको डिआर साइडमा छ भने यो बैलेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर थप्नु होला 45,000। ल अब यो बैलेन्स सिटको एसेट्स र लाइबिलिटिज दुवै जोडेर दुवै इक्वल आउनु पर्यो, एसेट्स र लाइबिलिटिज दुवै बराबर आउनु पर्यो। ल जोड्नु होला। पहिला एसेट्स जोड्नु होला, 70,000 प्लस 2 लाख प्लस 9,30,000 प्लस 1 लाख प्लस यो 10 लाख आइरहेको छ एसेट साइडको। अनि यो लाइबिलिटी साइडको पनि 10 लाख नै आउनु पर्यो। सो एसेट साइडको 10 लाख लेख्नु होला, 10 लाख। अनि यो लाइबिलिटी साइडको जोड्नु होला, 6 लाख प्लस 1,50,000 प्लस 2 लाख प्लस 5,000 प्लस 45,000। ल यो पनि 10 लाख आइरहेको छ। सो यहाँ पनि 10 लाख राख्नु होला। ल हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।